2081 साल चैत 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा गणतन्त्र विरुद्ध राजावादी आन्दोलन कमान्डर दुर्गा परसाईको नेतृत्वमा प्रदर्शन भइरहेको थियो। सो प्रदर्शनमा उत्रिएका राजावादी समूहले निजी घरहरू र प्रहरीमाथि नै आक्रमण गर्न थाले। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास र केही राउन्ड हवाई फायर गरिरहेको थियो। प्रदर्शनलाई सम्बोधन गर्न आएका राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा, विक्रम पाण्डे, चन्द्र प्रकाश लोहनी आदि नेताहरू पुगेका थिए। तर आन्दोलनकारी र प्रहरीको झडप भइसकेका कारण सम्बोधन भने गर्न पाएनन्। राजावादीहरूले प्रहरीले प्रदर्शन गर्न नदिई कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै प्रहरीले असुर ग्यास प्रहार गरेको आरोप लगाइरहेका थिए, जसकारण प्रदर्शनकारी पनि आक्रमणमा उत्रिएको जनाइरहेका थिए। प्रदर्शनकारीहरूले कान्तिपुर टेलिभिजन, भाटपटेनी सुपरमार्केट, जडीबुटी उत्पादन तथा प्रशोधित कम्पनी र अन्नपूर्ण कार्पोरेट हाउस र अन्य निजी घरहरूमा तोडफोड तथा आगजनी गरे। बाटोमा रहेका लाइट तोडफोडदेखि लिएर भाटपटेनी मार्केटमा ठुलो लुटपाट नै मच्चाए, जसको कारण विभिन्न निजी सम्पत्तिहरू पनि आगो लागेर सिद्धियो। कीर्तिपुरका युवा सबिन महर्जनमाथि गोली प्रहार भएर उनको मृत्यु भयो तथा प्रदर्शनकारीहरूले लगाएको आगोको घरमा परेर पत्रकार सुरेश रजकको पनि मृत्यु भयो। यस क्रममा दुर्गा परसाईले प्रहरीको सुरक्षा गेट तोडेर स्कर्पियो भगाउँदै अगाडि बढाए। यता प्रहरीले अराजक प्रदर्शनकारीहरूलाई खोजी पक्राउ गर्यो अनि बेपत्ता भएका दुर्गा परसाईलाई केही दिनपछि भारतको आसाम प्रहरीले पक्राउ गरी बेपत्ता प्रहरी नेपाल प्रहरीलाई जिम्मा लगायो। अहिले उनी जेलमा नै छन्। सबै अराजक गर्ने व्यक्तिहरूलाई प्रहरीले छानी पक्राउ गर्यो, जसमा 186 जना पक्राउ परे। तीमध्ये 96 जनालाई सुरुमै प्रहरीले सामान्य सोधपुछ गरेर छोड्यो र राज्य विरुद्धको कसुरमा म्याद थप भएका 26 जना र आपराधिक प्रवृत्तिमा 27 जना हिरासतमै छन् र 36 जनालाई हाजिर जबानीमा छोडिएको छ। राप्रपा नेपालले भने आफ्ना नेता तथा कार्यकर्ताहरूलाई बचाएर सबै जिम्मेवारी दुर्गा परसाईलाई नै लगाई उनीलाई अलग्याएको छ। दुर्गा परसाई अहिले पनि जेलमा नै छन् र अहिले दुर्गा परसाईलाई देश विरुद्धको अराजक प्रवृत्ति तथा तोडफोडको अगुवाई गरेको आडमा मुद्दा चलाइएको छ। उनी अहिले हिरासतमै नै रहेका छन्। फेरि राप्रपा नेपालको अगुवाईमा यही जेठ 15 गतेदेखि फेरि आन्दोलन सुरु भएको छ। गणतन्त्र दिवसको दिन पारेर राप्रपा नेपालको अगुवाईमा गणतन्त्र विरुद्धमा फेरि आन्दोलन काठमाडौँमा चर्किएको छ, जसमा आज 19 गतेसम्म 4 दिन लगातार आन्दोलन भइरहेको छ। यस क्रममा गणतन्त्र र केपी ओली तथा प्रचण्डलाई गाली गर्ने बाहेक अरू खासै केही देखिएको छैन। त्यसमा प्रहरीले कमल थापा लगायत अन्य नेताहरूलाई पक्राउ गरी फेरि रिहाई गरेको छ र प्रहरीले पनि विभिन्न क्षेत्रहरूमा निषेध गरेको छ आन्दोलनको लागि, जसमा राप्रपाको निकै नै असन्तुष्टि रहेको छ। र यसका साथै नेपालमा बन्द, काठमाडौँ बन्द जस्ता कार्यक्रमहरू पनि घोषणा भइरहेका छन्। हेरौँ यसबारेमा के हुँदै जान्छ। हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी अपडेट गराइरहनेछौँ। त्यसको लागि हामीलाई फलो गर्नुहोला र हामी अर्को भिडियोमा अन्य जानकारीहरू तपाईँहरूमाथि ल्याउने नै छौँ। हवस् त, अहिलेलाई धन्यवाद।